भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार आज नयाँ मूल्य सूची आएको हो, जसमा पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा मूल्य बढेर आएको हो। निगमका अनुसार पेट्रोलमा 8 रुपैयाँ, डिजेलमा 7 रुपैयाँ, मट्टीतेलमा 7 रुपैयाँ र हवाई इन्धनमा 8 रुपैयाँ बढेर आएको छ। त्यसबाहेक एलपीजी ग्यासको मूल्य भने प्रति सिलिन्डर 100 रुपैयाँले घटेर आएको हो। नेपालमा स्वचालित प्रणाली लागू भएकाले अब सोही अनुसार ग्यास सिलिन्डरको मूल्य घट्ने र अन्यको बढ्ने नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिए। नेपालमा नयाँ मूल्य सूची आजै राति 12 बजेदेखि लागू हुने उनको भनाइ छ। गत वर्ष असार 31 गते परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% राखेर स्वचालित बिक्री प्रणाली लागू गरेको हो। त्यही अनुसार अहिले प्रत्येक महिनाको 1 र 16 तारिकमा भारतबाट प्राप्त हुने नयाँ मूल्य सूचीको आधारमा पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम हुने गरेको छ। यसले गर्दा प्रत्यक्ष रूपमा भारतबाट घटेर वा बढेर आउने तेलको नयाँ मूल्य सूची अनुसार नेपालमा पनि मूल्य निर्भर हुन्छ। त्यसैले यो पटक पेट्रोलको मूल्य प्रति लिटर 9 देखि 10 रुपैयाँसम्म बढ्ने निगमले जनाएको छ। तर ग्यासमा भने प्रति सिलिन्डर 100 रुपैयाँले मूल्य घट्ने भएको छ।